नेपालमा पछिल्लो चौबिस घन्टामा थप एक सय तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ योसँगै कोरोना सङ्क्रमितको कुल सङ्ख्या अठार हजार छ सय तेह्र पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो चौबिस घन्टामा जना कोरोना सङ्क्रमित डिस्चार्ज भएको बताउनु भयो योसँगै हालसम्म तेह्र हजार एक सय अठाइसजना कोरोना सङ्क्रमित डिस्चार्ज भएका छन् क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या सत्र हजार नौ सय तिन छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा पचहत्तरजना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा तेह्र हजार एक सय अठाइस हालसम्म देशभर सत्र हजार नौ सय तिनजना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ यस्तै हालसम्म देशभर पाँच हजार चार सय चालिसजना सङ्क्रमित उपचारमै छन् यस्तै काठमाडौँ उपत्यकामा मात्रै थप आठजनामा कोरोना संक्रमण पुष्टि भएको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दुईजना शुक्रराज ट्रफिकल तथा रोग अस्पतालमा तिनजना र स्टार अस्पताल ललितपुरमा तिनजनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ बाजुरा का तीनजना रंचनपुर का एकजना हो रि आज संक्रमित होने को जम्मा संख्या एक सौ तीस रहेक हाल सक्रिय संक्रमित को संख्या पांच हजार पांच सौ सरी पांच हजार चार सौ चालीस चा। मन्त्रालयका अनुसार हालसम्म तिन लाख बयालिस हजार चार सय सन्ताउन्नजनाको पिसिआर विधिबाट कोरोना परीक्षण गरिएको छ नेपालमा मृत्यु हुनेको सङ्ख्या पैँतालिस पुगेको छ